दर्शकबिन नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। फेरि पनि हामी क्रिकेट सम्बन्धी लेटेस्ट अपडेट लिएर आएका छौँ। अन्डर 19 एसिया कपको बारेमा भिडियो लिएर आएका छौँ भने यस्तै अन्डर 19 खेल्ने कुन खेलाडी इन भए, कुन खेलाडी आउट भए र कुन कुन खेलाडीले एनपिएल गुमाउनेछन् यसको बारेमा जानकारी दिनेछौँ। र अर्को एनपिएल सम्बन्धी खबर छ, जुन एनपिएलको लाइभ स्ट्रिमिङ सम्बन्धी खबर रहेको छ, यो अन्त्यमा प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै लेटेस्ट अपडेटको लागि। सुरु गरौँ आजको भिडियो। नोभेम्बर 29 सुरु हुने एसिसी अन्डर 19 पुरुष एसिया कप क्रिकेटका लागि नेपाली टोली छनौट भएको छ। युएईमा हुन लागेको लागि एसिसीले शनिबार हेमन्त धामीको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोलीको नाम सार्वजनिक गरेको हो। यसअघि नेपाल क्रिकेट सङ्घ क्यानले 18 नाम सार्वजनिक गरेको थियो भने एसिसीले 15 नाम सार्वजनिक गरेको छ। कर्नाटक U19 टिम विरुद्ध 5 खेलको सिरिजपछि नेपालको अन्तिम टोली घोषणा भएको। 18 रहेको मध्ये राजेश यादव, दयानन्द मण्डल र दिलनाथ अली भने अन्तिम टिममा परेनन्। अन्तिम टोलीमा समावेश भएका 15 7 खेलाडी नोभेम्बर 30 सुरु हुने नेपाल प्रिमियर लिग एनपिएलको लागि विभिन्न टिममा छनौट भएका छन्। अन्डर 19 रहेका 3 खेलाडीले भने एनपिएलको सुरुवातको केही खेल गुमाउनेछन्। क्यानका प्रवक्ता छुम्बी लामाले फ्रान्चाइज टिमसँग सल्लाह गरेर अन्डर 19 एसिया कपपछि टिममा फर्कने सहमतिसहित उनीहरूलाई टिममा राखिएको बताएका छन्। अन्डर 19 टिमका कप्तान हेमन्त धामीसहित आकाश त्रिपाठी जनकपुर बोल्समा अनुबन्ध छन् भने उपकप्तान अर्जुन कुमार र नरेन साउथ सुदूरपश्चिम रोयल्समा अनुबन्धित छन्। यसै गरी नरेश भट्ट विराटनगर किङ्सबाट, रञ्जित कुमार चितौन राइनोजबाट, युनिस विक्रम ठकुरी कर्णाली याक्सबाट अनुबन्धित भएका छन् भने यी 7 खेलाडीले एनपिएलको सुरुवाती केही खेल गुमाउनेछन्। काठमाडौँ गोर्खाज, पोखरा एभेन्जर्स, लुम्बिनी लायन्सबाट भने कुनै पनि खेलाडी अन्डर 19 टिममा समावेश छैनन्। अन्डर 19 मुख्य प्रशिक्षकमा शक्ति गौचन रहेका छन् भने धीरेन्द्र चन्द सहायक प्रशिक्षकमा छन्। उनलाई क्यानले नै यसअघि मुख्य प्रशिक्षकको रूपमा पहिलोचोटि अवसर दिएको छ। शक्ति गौचन वर्ल्ड कप पनि खेलिसकेका, नेपाली टिममा महत्त्वपूर्ण खेलाडीको रूपमा रहिसकेका सिनियर खेलाडी हुन्। उनले सन्यासपछि पनि विभिन्न एकाडेमीहरूमा अहिले खेलाडीहरू उत्पादन गर्ने काममा अग्रसर राखिरहेका छन् आफूलाई। नोभेम्बर 29 डिसेम्बर 8 हुने अन्डर 19 एसिया कपमा नेपाल समूह बीमा छ। नेपाल रहेको समूहमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का छन्। नेपालले आफ्नो पहिलो खेल नोभेम्बर 29 श्रीलङ्कासँग खेल्नेछ। यस्तै डिसेम्बर 1 बङ्गलादेश र डिसेम्बर 3 अफगानिस्तानसँग खेल्नेछ। भारत, पाकिस्तान, युए र जापान समूहमा छन्। दुवै समूहको शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। खेलहरू दुबई र शारजामा हुनेछ। अब हामी नेपाली अन्डर 19 टोलीमा को को छन् त? हेमन्त धामी कप्तानमा छन् भने अर्जुन कुमार उपकप्तानमा छन्, आकाश त्रिपाठी रहेका छन्, उत्तम रघु थापा मगर रहेका छन्, मयन यादव रहेका छन्, नरेन साउद, युनिस विक्रम सिंह ठकुरी, नरेश भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, विपिन कुँवर महतो, अपराजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुमार रहेका छन्। अब केही समयपछि नै नेपालले अन्डर 19 क्रिकेट कप खेल्दैछ र नेपालले उत्कृष्ट प्रदर्शन गर्दै नेपाली क्रिकेट फ्यानहरूलाई खुसी तुल्याउनेछ। यसको सफलताको शुभकामना र अल द बेस्ट भन्दै अब हामी एनपिएल सम्बन्धी अर्को खबर लिएर आएका छौँ। नेपाल प्रिमियर लिग भारतमा फ्यानकोड युट्युब च्यानल मार्फत हेर्न सकिने भएको छ। नेपाल प्रिमियर लिग एनपिएल भारतमा फ्यानकोड एप मार्फत हेर्न सकिने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले भारतका लागि स्ट्रिमिङ पार्टनरको रूपमा फ्यानकोडलाई एग्रिमेन्ट गरिसकेको छ। यो सँगै भारतमा रहेका क्रिकेट दर्शकले फ्यानकोडका प्लेटफर्महरूबाट एनपिएलका सबै खेलको प्रत्यक्ष प्रसारण हेर्न सक्नेछ। त्यस्तै क्यानले ड्रिम 11 आधिकारिक फ्यान्टासी स्पोर्ट्स पार्टनरको रूपमा पनि प्रस्तुत गरेको छ। क्यानको आयोजनामा आगामी मङ्सिर 15 पुष 6 त्रिवी क्रिकेट मैदानमा हुने एनपिएलमा 8 टिम प्रतिस्पर्धा गर्दैछन्। मैदानमै गएर खेल हेर्न खल्ती वालेट मार्फत टिकट काट्ने व्यवस्था मिलाइएको छ भने टिकटिङ पार्टनरको रूपमा खल्ती रहेको छ एनपिएलमा। यसरी फ्यानकोडबाट पनि अब एनपिएल हेर्न पाइँदैछ। एनपिएलको चर्चा स्टार स्पोर्ट्समा लाइभ प्रसारण गर्ने भनेपछि यो विश्व स्तरमा त पुग्ने नै भयो। अब फ्यानकोडले पनि अझै यसको चर्चालाई बढाउने रहेछ र नेपाली क्रिकेटरहरूलाई विश्वमा चिनाउनेछ र आइपिएललाई टक्कर दिन्छ भनेर पनि अहिले विभिन्न
विश्लेषणहरू गरिरहेका छन्। इन्डियन युट्युबर तथा इन्डियन मिडियाहरूले पनि एनपिएलको रनौता हेर्दा यसले आइपिएललाई पनि टक्कर दिने र चर्चामा आइपिएललाई पनि टक्कर दिने भनेर अहिले विभिन्न युट्युबरहरूले यसलाई विश्लेषण गरिरहेका छन् र खेलप्रेमीहरूले पनि विश्लेषण गरिरहेका छन्। तपाईँलाई कस्तो लाग्छ, फ्यान कोडले कत्तिको हेल्प गर्ला आइपिएललाई चर्चित बनाउनको लागि, र तपाईँ कुन टिमको समर्थनमा हुन्छ? टिमको नाम कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।